फेरि पनि स्वागत छ हजुरहरुलाई निम्स एकाडेमी युट्युब च्यानलमा। आजको यो भिडियो सोशल मिडिया ट्रेन्डिङमा जुन पोस्टहरु हेर्नुहुन्छ, जुन ट्रेन्ड छ त्योबाट फलो अप गरिएको छ। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। ल लागौं। अब फोटोशप मैले पहिले नै खोलिसकेको छु। त्यसपछि म के गर्छु, यो इमेजलाई ल्याउँछु। एउटा टिभी सेटको फोटो रहेको छ। त्यसपछि म फाइल न्यू गर्छु र 1200 को साइज लिनु होला र ओके गर्नु होला। त्यसपछि म यो इमेजलाई सिम्पली यहाँबाट तानेर यहाँ राख्छु, इन्टर गर्छु। त्यसपछि के गर्छु, यसमा जान्छु सोलिड कलर गर्छु र यसरी ब्ल्याक लाउँछु। त्यसपछि के गर्छु, यही भित्र यसको जस्ट माथिपट्टि ग्रेडियन्ट ओभरले गर्छु र यहाँबाट रेडियल गर्छु। रेडियल गरेपछि यसको स्केल घटाउँछु, थोरै राख्छु यसको। यति ठिक्क यति मलाई सुटेबल लागेको छ। ओके गर्छु। त्यसपछि फेरि यहाँबाट म फेरि ग्रेडियन्ट लाउँछु। यहाँबाट म ब्ल्याक सिलेक्ट गर्छु। ओके यसरी मैले लगाएको छु। एंगलहरु चेन्ज पनि गर्न सक्नुहुन्छ यसरी। म जस्ट बटमबाट यसरी 90 डिग्री यसरी गरे, रिभर्स गर्दा माथि जान्छ। म मुनि नै राखे, ओके गरे। त्यसपछि यो कुनै एउटा अनलाइन स्टोरको हो, त्यही भएर यहाँ म नाम दिन्छु, सिम्पली व्हाइट कलरमा दिन्छु किनभने ब्ल्याक छ। अनलाइन स्टोर.com भनेर नाम दिन्छु। तपाईं अब जुन कम्पनीको लागि या त कुनै वेबसाइटको लागि बनाउँदै हुन्छ त्यहाँबाट चेन्ज गर्नु होला। र यहाँ सिम्पली म कलर व्हाइट गरिदिन्छु। व्हाइट भनेको थिएँ मैले। र यहाँबाट लेमन मिल्क छ, यहाँबाट रेगुलरमा रह्यो हेर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो देखिन्छ। फेरि म टेक्स्टमा जान्छु, यसको हल्का फन्ट इन्क्रिज गरिदिन्छु ताकि हाम्रो फन्टहरु हाम्रो क्लियरली देखियोस्। म यसको ग्रेडियन्ट फेल भनेको हल्का म यसको ओपेसिटी कम गर्छु। यति हाम्रो लागि ठिक्क छ। त्यसपछि म फेरि यहाँ टेक्स्ट लिन्छु। यहाँ अब कुनै जुन ब्रान्डको हो टिभी त्यहाँ यसको नाम लिन्छु। अहिले चाहिँ यो म गोथाम फन्ट लिन्छु, GOTHAM गोथाम। बोल्ड भन्छ नि, यहाँबाट सानो गर्छु अथवा लोगो पनि राख्न सक्नुहुन्छ यहाँ, यो टेक्स्टको साटो। ओके। त्यसपछि यसलाई अलिकति म माथि सार्छु र सानो गर्छु, इन्टर गर्छु। त्यसपछि मुनि प्राइस लेख्छु र यहाँ माथि नै एउटा बेग्लै रेड भन्दा नि अलिकति यो चाहिँ हल्का ल, यो ठिक छ। 32 इन्च फ्ल्याट HD टिभी, कन्ट्रोल A मेल। यहाँ चाहिँ म बोल्ड गरिदिन्छु ताकि हाम्रो देखियोस्। एक्सक्लुसिभ अफर भनेर म दिन्छु, एक्सक्लुसिभ OFFER अफर। कन्ट्रोल A गर्छु र यहाँ चाहिँ यसको येलो गर्छु। त्यसपछि के गर्छु, सिम्पली अब यहाँ भनेको यो प्यानासोनिकलाई म यो यतापट्टि राख्छु। अब यसलाई सानो पार्छु र यसको नर्मल फन्ट गरिदिन्छु, नर्मल। त्यसपछि बटन म यहाँ क्रिएट गरिदिन्छु सिम्पली। यसको कलर म यसरी ठिकै छ, यो व्हाइटै हुनुपर्छ। त्यसपछि यसको ड्रप स्याडो गरिदिन्छु, ब्लेन्डिङ अप्सन, ड्रप स्याडो, स्प्रेड साइज। ओके। soap now.
Ctrl A, font color black, okay, enter T, यहाँबाट bold, font size हल्का increase गरिदिए, move to lay, र यहाँबाट simply यस शेपलाई यसरी बढाइदिए, इन्टर गरे, त्यसपछि हल्कालाई म्यानेज गरे, बराबर देखिन्छ। त्यसपछि के गर्छ, यहाँ होम डेलिभरी सर्भिस, कन्ट्रोल ए, यहाँबाट व्हाइट, प्यानासोनिक लिङ्कलाई मैले यता अलि माथि गरिदिएँ, एक्सक्लुसिभ अफरलाई सानो गरेँ र यहाँ यसो राखेँ, मैले चाहिँ यहाँ राखिदिएँ, इन्टर गरेँ र यहाँ RS 35,000, कन्ट्रोल ए, कन्ट्रोल टी गरेँ, यहाँबाट यो गरेँ, अल्ट थिचेँ, यहाँबाट यसरी राखेँ र टी गरेँ, कन्ट्रोल ए गरेँ, RS 30,000 ब्याकस्ल्यास, कन्ट्रोल ए, अब यहाँ चाहिँ यसलाई चाहिँ हल्का डिम गरिदिन्छु, ओके, टी, कन्ट्रोल ए, कन्ट्रोल टी। यो भिडियो कस्तो लाग्यो तपाईलाई कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।